नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा मा हुँ ज्योतिषी ठाकुर देवकोटाम आदरणीय दर्शकहरू आज हामी दुई हजार सतहत्तर साल फाल्गुन महिनाको तेइस गतिबाट उन्तिस गतिसम्मको साप्ताहिक राशिफल लिएर आएका छौँ उसो त यो साता मेषदेखि मिन राशि तपाईँ बाह्रवटा राशिहरूको यो दिन कसरी बित्दैछ सात दिनभित्र तपाईँले के के कामहरू गर्न सक्नुहुन्छ तपाईँलाई ग्रह गोचरहरूले कस्तो फल दिँदैछन् महत्त्वपूर्ण विषयवस्तु रहनेछ अन्त्यसम्म नातिक नै हेर्नु भयो र सुन्नुभयो भने पक्कै पनि यो साथ तपाईँको कस्तो छ जानकारी प्राप्त गर्न सक्नुहुन्छ हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब होला नजिकै रहेको बेलमा क्लिक गर्नुहोला लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छन् भने आफू रहेको संसारको कुनै पनि ठाउँबाट हामीलाई फोन गर्नुहोला हाम्रो मोबाइल नम्बर रहेको छ अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्नमा फोन गर्नुहोला आदरणीय दर्शकहरू ढिला नगरीकनमा अब मेषदेखि मेन राशि बाह्रवटा राशिहरूको साप्ताहिक राशिफल तपाईँको माझमा राख्छु सबभन्दा पहिलो राशि रहेको छ मेष राशि मेष राशि हुने तपाईँ व्यक्तिहरूको लागि चाहिँ यो साथ मध्यम खालको रहेको छ प्रारम्भमा केही स्वास्थ्यमा समस्याहरू आउनेछ प्रतिकूलता रहनेछ काममा ढिला सुस्ति रहनेछ अरूको भरमा पर्दा कार्यमा बाधा रहन सक्ने समय रहेको छ त्यसपछि तपाईँले चुनौतीहरू चिर्दै अगाडि बढेर आफ्नो परिस्थितिलाई अनुकूल बनाउन सक्नुहुन्छ आध्यात्मिक ज्ञानको प्रेरणाले गर्दा तपाईँलाई मनमा सन्तोष मिल्नेछ र यो साता मङ्गलबारबाट तपाईँको चाहिँ दैनिक कार्यहरू नित्य कर्महरू नयाँ कामहरूतिर अग्रसर रहन सक्ने सुख त राम्रो रहन सक्ने समय रहेको छ सानो प्रयासले पनि राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले लोकप्रियता हासिल गर्न सक्नुहुन्छ आफूलाई परिचित बनाउन सक्नुहुन्छ सबै सामु तारिफयोग्य काम गरेर आफ्नो लोकप्रियता हासिल गर्न सक्ने समय रहेको छ त्यसै गरी राष्ट्रियता धर्म संस्कृतिको क्षेत्रमा तपाईँको चाहिँ मन जानेछ नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ नोकरी आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ वृष राशि वृष राशि हुने व्यक्तिहरूको लागि यो साता अत्याधिक राम्रो छ तपाईँको लागि अध्ययन अध्यापनको क्षेत्रमा केही बाधा छ स्वास्थ्यमा बाधा रहनेछ आफ्नो कमजोरीको फाइदा तपाईँको लागि अरूले उठाउने प्रयास गर्छन् हतारमा कुनै केही सामानहरू हराउन सक्छ विशेष सावधानी रहनुहोला र तपाईँको चाहिँ यो साथा सुरुवातमा केही दुःख भए पनि वा यहाँको अन्तिमतिर आफन्तहरूको साथ र सहयोग रहनेछ विभिन्न अवसरहरू प्राप्त रहनेछन् मेहनतले गर्दा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ सहयोगीहरूले तपाईँलाई चाहिँ अप्ठ्यारो परिस्थितिबाट अगाडि बढाउने प्रयास गर्नेछन् कीर्तिमानी कामहरू गरेर यस मान सम्मान प्राप्त गर्न सक्ने राम्रो यो साता रहेको देखिन्छ त्यसै गरी रहेको छ मैथुन राशि मिथुन राशि हुने यो साता विशेष गरेर तपाईँको लागि राम्रो रहेको छ साताको सुरुवातमै तपाईँले चाहिँ आफ्ना कामहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ सबैको सामु तारिफयोग्य कामहरू गरेर तपाईँले नाम दामी नाम र प्रतिष्ठा कमाउँदै अगाडि बढ्न सक्ने शुभ र राम्रो समय रहेको छ केही तपाईँले उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ आकस्मिक तपाईँको लागि केही समस्याहरू आए पनि समस्यासँग जुझ्न सक्ने क्षमता तपाईँमा रहनेछ शत्रुहरू कमजोर भएर जानेछन् र आफन्तसँगको तपाईँको चाहिँ जेस मनमुटापहरू बिग्रिन सक्छ विशेष ख्याल गर्नुहोला आफन्तसँगको सम्बन्ध राम्रो बनाउने प्रयास गर्नुहोला मेहनतको अनुसार तपाईँले अगाडि बढ्नुभयो भने कार्य सफलताको सूत्र प्राप्त गरेर तपाईँले जीवनमा परिवर्तन गर्न सक्नुहुन्छ र केही समस्याहरू तपाईँको लागि रहन्छन् ती समस्याहरूमा अफ आफन्त साथीभाइको साथ लिएर समस्या हल गर्न सक्नुहुन्छ र तपाईँका लागि केही उपलब्धि र राम्रो साता रहेको देखिन्छ अब रह्यो मिथुन राशिपछि अब हामी जान्छौँ कर्कट राशितर्फ कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको यो दिनदेखि लिएर उन्तिस गते फाल्गुन यो साता तपाईँको लागि अति राम्रो छ जोस जागर आत्मविश्वास बढ्नेछन् मेहनतले प्रतिस्पर्धाको दौडमा विजय हासिल गर्न सक्नुहुन्छ सा। लक्ष्यमा सजिलै पुग्न सक्नुहुन्छ भौतिक स्रोत साधनहरू सा। जुटनाले मनमा उत्साह थपिनेछ प्रेम तथा दाम्पत्य जीवन राम्रो हुनेछ व्यापार व्यवसायको सन्दर्भमा तपाईँको रमाइलो यात्रा हुन सक्ने देखिन्छ नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ आफ्नो क्षेत्र अधिकारभित्र तपाईँले चाहिँ प्रभुत्व जमाएर अगाडि बढ्न सक्नुहुन्छ तपाईँको लागि चाहिँ अधिकार प्रतिष्ठा गोपनीयता सबै जोगाएर अगाडि बढ्न सक्नुहुन्छ आम्दानी कम भए पनि लगनशीलताले तपाईँ लक्ष्यमा पुग्न सक्ने सुखद साता रहेको छ यो साता तपाईँ कर्कट राशि हुने व्यक्तिहरूको लागि दैनिक क्रियाकलाप गरिरहेको कार्यलाई अगाडि बढाउनुहोस् अब सफलता प्राप्त गर्न सक्नुहुन्छ सिंह राशि सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता साताको आरम्भमा केही तपाईँको लागि चाहिँ सङ्घर्षशील समय रहेको छ तर पनि तपाईँको चाहिँ कामको बोझ थपिए पनि तपाईँले चाहिँ आफ्नो अध्ययन अध्यापन आफ्नो बौद्धिकताले गर्दा अगाडि बढाउन सक्नुहुन्छ स्वास्थ्यमा केही हल्का बाधायुक्त रहनेछ खानपिन हरेक कुरामा ख्याल गर्नुहोला तपाईँको लागि चाहिँ मङ्गलबार साताको बिच भागबाट केही चुनौतीहरू तपाईँका केही समस्याहरू हल भएर जानेछन् तपाईँको आँट आत्मविश्वास हिग्मत बिस्तारै बढ्दै जानेछ नाश मारेको नसोचेको कार्यहरूबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ शत्रुहरूमाथि तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ अध्ययनमा राम्रो सफलता हासिल गर्न सक्ने समय रहेको छ त्यसै गरी व्यावसायिक यात्राको सम्भावना रहेको छ मन मिल्ने साथीभाइ आफन्तसँगको प्रेम यात्रा तपाईँको भेटघाटहरू राम्रो चाहिँ रहनेछ चा। आथिता तपाईँको राम्रो रहनेछ र कुनै पनि कामहरू गर्दा सिंह राशिले सोच विचार गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ कन्या राशि कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता सुरुमा केही झन्झट पूर्ण अवस्था रहे तापनि तपाईँको लागि चाहिँ अन्तितिर राम्रो रहन्छ नजिकको नाता सम्बन्ध गाँच्ने व्यक्तिहरूले तपाईँलाई दुःख दिनेछन् स्वास्थ्यको चिन्ताले तपाईँलाई सताउनेछ लक्ष्यमा पुग्ने केही समस्याहरू आउनेछ सामूहिक कार्यको जिम्मेवारी एक्लै वहन गर्नुपर्ने अवस्था तपाईँको देखिन्छ चुनौतीहरू थुप्रै आउँछन् ती चुनौतीहरूलाई चिर्दै अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ त्यति मात्र नभएर तपाईँलाई आउन सक्ने कुनै पनि बाधा अर्चनाहरू छन् ती बाधा अर्चनाहरूलाई आफ्नो उत्साहित भावनाले तपाईँले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ प्रतिस्पर्धामा धेरैले हार खानेछन् तपाईँको सफलता प्राप्त रहनेछ मेहनत गर्दा गुमेको अवसरहरू पुनः प्राप्त गर्न काम सक्नुहुन्छ कामको सन्दर्भमा विभिन्न यात्राहरू हुन सक्छन् आतिथ्यपूर्ण तपाईँको सम्मानयुक्त साथ रहेको छ त्यसकारण कन्या राशि हुने व्यक्तिहरूको लागि यो साथ अति राम्रो र उपयुक्त रहेको देखिन्छ अब हामी जान्छौँ तुला राशितर्फ तुला राशि हुने व्यक्तित्वहरूको लागि तपाईँको सुरुमा केही प्रतिस्पर्धायुक्त समय रहेको छ प्रतिद्वन्दीहरूलाई सजिलै तपाईँले हटाउन सक्नुहुन्छ आरम्भमा तपाईँका देखिएका समस्याहरू तपाईँको उत्साहले गर्दा तपाईँले समस्या हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ अनावश्यक नबोल्नुहोला बोलीको भरमा केही कार्यहरू तपाईँको बिग्रिन सक्छन् र काम बिग्रिने डरले मनमा तपाईँको भय तराशा आउन सक्छ धेरैले तपाईँलाई धोका दिनेछन् नजिकका ठानिएका व्यक्तिहरूबाट तपाईँ अलिक टाढा रहनु राम्रो हुन्छ र साइनो गाँच्ने व्यक्तिहरूबाट अलिक टाढा रहनुहोला र तपाईँको लागि चाहिँ पहिलेका कमी कमजोरलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ गुरुजन आफन्तको प्रेरणाले साथ र सहयोगले तपाईँको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ यसरी समग्रमा हेर्दाखेरि तुला राशिका तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ तुला राशि हुने व्यक्तिहरूको लागि यो साता अति राम्रो र शुभ शा। रहेको छ सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो कार्य व्यस्ततामा ता रहेर पनि कार्यलाई सफलता प्रदान गर्न सक्नुहुन्छ वृश्चिक राशि वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता केही सङ्घर्षमय साता रहेको छ तपाईँको लागि चाहिँ विशेष गरेर बोल्दा विशेष ख्याल गर्नुहोला बोलीका भरमा धेरै विवादहरू हुन सक्छन् आफन्तमा केही तपाईँको लागि असमजदारी बढ्न सक्छ आँटै सोचेका कार्यहरूमा विभिन्न क्षेत्रबाट तपाईँलाई अवरोधहरू आउँछन् त्यस कारण सतर्क र सावधानी भएर बार अगाडि बढ्ने प्रयास गर्नुहोला त्यसै गरी तपाईँको आत्मविश्वास र हिम्मतले सारा चुनौतीहरू चिर्दै अगाडि बढ्न सक्नुहुन्छ यो साता मङ्गलबारबाट तपाईँलाई भाग्यले साथ दिन्छ र नामधाम इनाम र प्रतिष्ठा कमाउँदै अगाडि बढ्न सक्नुहुन्छ मेहनतको राम्रै प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ दीर्घकालीन तपाईँको कामहरू बढ्नेछन् आत्मविश्वासले भविष्यको लागि तपाईँले नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ र तपाईँको लागि घरैसी समस्याहरू आउनेछन् आफन्तबाट तपाईँले चाहिँ टाढा रहनु राम्रो हुन्छ आफन्तले तपाईँको काम बिगार्नेछन् अरूको भरमा नपर्नु होला आफ्नो काम आफै गर्नु होला अनि यो साथ तपाईँले आफ्नो सफलता उन्मुख बनाउन सक्नुहुन्छ अब रहेको छ ধনুৰাশি धनु राशि हुने व्यक्तिहरूको लागि यो साता अति राम्रो र उपयुक्त एकदमै उपलब्धिमूलक रहेको छ सा। सानो प्रयासले पनि सारा कामहरू भन्ने छन् नसूचीका कार्यहरू सम्पादन हुनेछन् महत्त्वपूर्ण योजनाहरू आरम्भ गर्न सक्नुहुन्छ मङ्गलबारबाट तपाईँको लागि विशेष गरेर फेरि केही बाधा अर्चनहरू आउनेछन् तर पनि तपाईँले चाहिँ आत्मविश्वास हिग्मत जोस जाँगर लगाएर काम गर्नुभयो भने राम्रो हुन्छ बनेको कामहरू फेरि दोहोऱ्याएर गर्नुपर्ने हुन्छ बेसुरमा तपाईँको चाहिँ बोल्ने वचन दिने कामहरू नगर्नुलाई दुःख पाइन्छ मेहनतका साथ अगाडि बढ्नुभयो भने यो साता तपाईँको उत्साहपूर्ण रहनेछ साताको अन्त्यमा केही उपहारहरू सुविधाका वस्तुहरू तपाईँले भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ पहिलेका कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ नाम नामदामी नाम र प्रतिष्ठा कमाउन सजिलै शा। सक्न शाकन सक्ने शा। समय रहेको छ ऊ सनु राशिको लागि यो साता कर्मशील प्रतिष्ठामय र नाम नामदामी प्रतिष्ठाहरू तपाईँ कमाएर समाजमा ख्याति प्राप्त रहन सक्ने राम्रो साताको रूपमा रहेको छ मकर राशि मकर राशि हुने व्यक्तिहरूको लागि केही उताप चढावयुक्त समय रहेको छ आरम्भमा खर्च वृद्धिका योग रहनेछन् त्यसै गरी तपाईँको आर्थिक समस्याहरू आउनेछन् काम बिग्रिने डरले तपाईँलाई चाहिँ मनमा भय तरास रहनेछ मङ्गलबारबाट केही स्वास्थ्यमा सुधार आउनेछ तपाईँको चाहिँ नसोचेका आशा नगरेका कार्यहरूबाट तपाईँले लाभ प्राप्त गर्न सक्नुहुन्छ सुन्दर पहिरनमा ठाँटिएर अरूलाई आकर्षण गर्न सक्ने समय रहेको छ मिठो भोजनको प्राप्ति रहेको छ आफन्तसँग भेटघाट रहनेछ महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुन्छ आत्मविश्वास बढ्नेछ मान सम्मान नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ महत्त्वपूर्ण कार्यहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ विवादयुक्त कार्यहरूबाट टाढा रहनु राम्रो हुन्छ हतारमा कुनै पनि कामहरू नगर्नुहोला र तपाईँले चाहिँ अध्ययनमा समय राम्रो दिनु होला अध्ययन अध्यापनको क्षेत्रमा केही बाधा अर्चन रहेको छ यसरी हेर्दाखेरि मकर राशिको लागि यो साता अति राम्रो उपयुक्त रहेको छ सोचेअनुसार तपाईँले कार्य सफलता प्राप्त गर्नको लागि राम्रो रहने देखिन्छ कुम्भ राशि कुम्भ राशि हुने व्यक्तित्वहरूको लागि तपाईँको लागि आरम्भमा केही परिश्रम अनुसारको राम्रो फल प्राप्त गर्न सक्ने राम्रो साताको रूपमा रहेको छ दीर्घकालीन फाइदाको लागि कामको अवसरहरू जुट्ने छन् व्यवसायमा मनज्ञ लाभ प्राप्त गर्न सक्नुहुन्छ आर्थिक आम्दानी तपाईँको लागि राम्रो छ परिवारजनबाट तपाईँको लागि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ प्रयास गर्दा रोकिएका कार्यहरू यात्रामूलक कार्यहरू तपाईँका सम्पन्न रहनेछन् साथीभाइ आफन्त शुभचिन्तकहरू तपाईँका चाहिँ साथ र सहयोग दिनेछन् तपाईँलाई भेटघाटहरू गर्न आउनेछन् परिवारजनबाट तपाईँलाई सहयोग रहनेछ र तपाईँको अध्ययनमा राम्रो प्रगति रहनेछ मिठो खाना पाउनुहुन्छ मान सम्मान प्राप्तको भागीदार तपाईँ रहनुहुन्छ त्यसै गरी सुन्दर पहिरमा ठाटिएर अल्लो आकर्षण गर्न सक्नुहुन्छ मेहनतले आफ्नो उचाइमा पुग्न सक्नुहुन्छ सामाजिक क्षेत्रबाट राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ धेरैले तपाईँको प्रशंसा गर्नेछन् यो महत्त्व पूर्ण साता रहेको छ कुम्भ राशिको लागि र रा तपाईँले आफ्नो दैनिक क्रियाकलाप गरिरहेको कार्यबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ मकर राशिका व्यक्तिहरू अब रहेको छ अन्तिममा मीन राशि मीन राशि हुने व्यक्तिहरूको लागि तपाईँको सामाजिक क्षेत्रमा कामको जिम्मेवारी तपाईँलाई आउन सक्ने समय रहेको छ र तपाईँको प्रतिष्ठित काम गरेर समाजमा आफूलाई स्थापित बनाउन सक्नुहुन्छ नयाँ कामको आरम्भ गर्न सक्ने समय रहेको छ त्यसै गरी रचनात्मक कामहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ तपाईँको लागि विभिन्न किसिमका नोकरी व्यापार व्यवसायमा जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा प्रगति उन्नतिको वर्षको रूपमा तपाईँलाई रहनेछ अरूको आर्थिक धन प्रयोग गरेर पनि आफूले फाइदा उठाउन सक्ने सुखद र राम्रो साता रहेको छ र आमदानी बढ्नाले नयाँ कामतर्फ तपाईँको अग्रसर रहन सक्ने यो साता रहेको छ र साताको तपाईँको अन्त्यतिर तपाईँले गरेको मेहनत अनुसारको राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ तपाईँको परिश्रमबाट अरूले पनि फाइदा लिने प्रयास गर्छन् अलिकति सावधानी रहनुहोला आम्दानी तपाईँको केही खर्च आमदानी कम खर्च वृद्धिका समय यो, लगा यो, यो साता रहेको छ अलिक ख्याल गर्नुहोला तपाईँ विशेष गरेर पछि फाइदा हुने कार्यहरूमा लगानी लगाएर अगाडि बढ्न सक्ने राम्रो र शुभ यो साता पल रहेको देखिन्छ आदरणीय सम्पूर्ण दर्शकहरू यति बेला हामी मैसदेखि मिन राशि बाह्रवटा राशिहरूको यो साताको साप्ताहिक राशिफल राख्यौँ आजको यो राशिफल तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छन् संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ हाम्रो मोबाइल नम्बर रहेको छ अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्नमा यहाँले फोन गर्न नबिर्सिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला आजलाई भने यथिनजेलसम्म हाम्रो च्यानल हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा माहु हुँ ज्योतिषी ठाकुर देवकोटाकै चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस् नमस्ते जय हाउस